ॐ स्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। सबैमा नमस्कार छ। भगवान श्री रामकृष्ण देव को लीला प्रसंग अथवा लीलाम्बे हामी चर्चा गरिरहेका छौं। अहिले श्री रामकृष्ण देव को बाल्यकालमा गदाधर रूप को लीला र गदाधर को किशोर बाल चरित्र, अहिले चाहिँ बाल चरित्रमै छौं हामी। किशोर लीलामा आइपुगेका छैनौं। बाल चरित्रमा गत शनिबार हामीले के डिस्कस गर्यौं भने गदाधरको सानोबाट नै म्युट गरौँ। बाल्य अवस्थाबाट नै गदाधर बाल्य अवस्थाबाट नै अति आकर्षणीय, सबैको आकर्षणको केन्द्र भएको कुरा पनि हामीले चर्चा गरिरहेका छौं। र गदाधरको बचपनका बाल लीलाहरूमा गदाधर उपद्रवी स्वभाव हुनु, त्यो कुरा पनि हामीले चर्चा गरिसक्यौं। कसरी एउटा त उत्सुकता, धेरै कुरा जान्न मनभित्र जुन एउटा उत्सुकता हुन्छ, मनभित्र धेरै प्रकारका प्रश्न हुन्छन्। ती प्रश्नहरूको समाधान पाउने धेरै केटाकेटीहरूमा, सबै केटाकेटीहरूमा नै धेरै उत्सुकताहरू हुन्छन् र ती उत्सुकताहरूको, ती जिज्ञासाहरूको समाधान, ती प्रश्नहरूका समाधान उत्तर पाउने केटाकेटीहरूले चेष्टा गर्छन् विभिन्न प्रकारले। र त्यसमा कुनै कुनै बेलामा केटाकेटीहरूलाई केही चञ्चल भएको पनि देखिन्छ। र यदि चञ्चलता भन्ने छँदै छैन भने त्यो चञ्चलता भन्ने पनि एक किसिमको बाल स्वभाव, बाल सुलभ सौन्दर्य नै हो भन्न सकिन्छ। तर चञ्चलता यदि आवश्यकता भन्दा धेरै बढी भयो भने त्यो पीडाको कारण पनि बन्न जान्छ। तर एकदमै कुनै किसिमको चञ्चलता बालक बालिकाहरूमा, साना केटाकेटीहरूमा छँदै छैन भने त्यो पनि एक किसिमले चिन्ताको विषय नै हुन सक्छ। केही न केही चञ्चलता हुनु आवश्यकता छ केटाकेटीहरूमा। त्यो चञ्चलता अथवा त्यो जिज्ञासा, त्यो क्युरियोसिटी भन्ने जुन कुराहरू हुन्छ, त्यसले के देखाउँछ भने मनभित्र भएका धेरै प्रश्नहरूको छ, मनभित्र उनीहरूभित्र चाहिँ धेरै प्रश्नहरू रहेछ भन्ने कुरालाई देखाउँछ। अनि
त्यो हुन आवश्यक छ र त्यस प्रश्नको उत्तर पाउने प्रक्रियामा केटाकेटीहरूबाट धेरै किसिमका जुन बाललीलाहरू हुन्छन् तीद्वारा केटाकेटीहरूमा एउटा क्रिएटिभिटी, सृजन शक्ति, क्रिएटिभिटी भन्ने कुरा पनि आउँछ। क्रिएटिभ माइन्ड हुन अति नै आवश्यकता छ। क्रिएटिभ माइन्ड भएन भने कस्तो हुन्छ भने जस्तो अब एउटा कम्प्युटरले, ल्यापटप कम्प्युटरले गणितका ठुल्ठुला समस्याहरूको समाधान गरे पनि कम्प्युटरमा आफैमा कुनै क्रिएटिभिटी हुँदैन, त्यो आर्टिफिसियल माइन्ड हुन्छ। पशुमा पनि कुनै किसिमको क्रिएटिभिटी हुँदैन। अब साँच्चै भनौँ भने बीहाइभ, हनीकोम जुन हुन्छ, यो कसको मौरीको जुन हनीकोम हुन्छ बीहाइभ, त्यसको प्रत्येक सेलहरू यदि हेऱ्यो भने त्यो एउटा पर्फेक्ट हेक्सागन हुन्छ म्याथमेटिकली। त्यसमा कति इन्टेलिजेन्सको आवश्यकता छ, त्यसमा हाइएस्ट किसिमको इन्टेलिजेन्स हुन्छ, एउटा म्याथमेटिकल ब्रेन त्यसमा हुन्छ। पर्फेक्ट हेक्सागन उसले बनाएको हुन्छ, प्रत्येक सेल पर्फेक्ट हेक्सागन हुन्छ। तर त्यस्तो किसिमको त्यति राम्रो उसले बनाउन सक्छ, तर उसमा के हुँदैन भने क्रिएटिभिटी हुँदैन। उसले हेक्सागन नै बनाइराखेको हुन्छ, उसले सेप्टागन अथवा अक्टागन बनाउन सकेको हुँदैन, अरू कुनै किसिमको आकृति उसले बनाउन सक्दैन, उसले त्यसको सेप र साइजलाई पनि परिवर्तन गर्न सक्दैन। जुन कुरा उसको मस्तिष्कमा छिरेको छ त्योभन्दा अगाडि जान सक्दैन। र मान्छेमा चाहिँ सानैबाट केही न केही क्रिएटिभिटी हुन्छ र त्यो क्रिएटिभिटी डेभलप पनि गराउनु, बालबालिकाहरूमा त्यो क्रिएटिभिटी डेभलप गराउनु पनि आवश्यकता छ। र ती बालक बालिकाहरूको जुन चाञ्चल्यपन हामीले देखिन्छ, त्यो चाञ्चल्यपनलाई सम्पूर्ण रूपमा दबाउने चेष्टा पनि गर्नु हुँदैन र त्यसले यस्तो किसिमको रूप पनि नलियोस् कि त्यो एउटा सबैको पीडाको कारण बनोस्, त्यो पनि हुनु हुँदैन। तर त्यसलाई एउटा लिमिटमा एउटा उसमा राखेर हेऱ्यौँ भने त्यसरी बालबालिकाहरूद्वारा उनीहरूको चाञ्चल्यपनबाट पनि उनीहरूले आफ्नो क्रिएटिभिटीलाई एउटा मूर्त रूप दिने चेष्टा गरिरहेका हुन्छन् र बालक बालिकाहरूको क्रिएटिभिटीमा त्यो चाञ्चल्यपनले पनि धेरै भूमिका खेल्न सक्छ। अनि बालक बालिकाहरूको जुन चाञ्चल्यपन हुन्छ त्यो एउटा लिमिटभन्दा बाहिर जाँदैन भने त्यो चाञ्चल्यपन हाम्रो लागि एउटा आनन्दको कारण पनि हुन्छ। बालक बालिकाहरूका धेरै किसिमका बाललीलाहरू हेरेपछि हामीलाई एउटा आनन्द पनि लाग्छ। केटाकेटीहरू भएको ठाउँमा केटाकेटीहरू दगुरिरहेको, चलिरहेको, खेलिरहेको विभिन्न त्यस्ता किसिमको वातावरणमा एउटा भनौँ केही न केही त्यसमा एउटा आनन्द पनि त्यहाँ रहेको नै हुन्छ। र अब त्यो कुरालाई कसरी त्यो आनन्दलाई भजनानन्द र ब्रह्मानन्दसम्म पुर्याउने, कसरी केटाकेटीहरूको क्रिएटिभिटी डेभलप गर्ने भन्ने, त्यसमा मातापिताको सबभन्दा ठुलो भूमिका त माताको हुन्छ। माता अनि त्यसपछि पिताको हुन्छ, त्यसपछि गुरु अथवा टिचर, आचार्य, शिक्षकको भूमिका त्योभन्दा त्यसपछि हुन्छ। अनि यसपछि गदाधरको मेधाशक्ति अत्यन्तै थियो, तर गणितमा चाहिँ गदाधरको त्यति रुचि थिएन भन्ने कुरा पनि हामीले गत बितेको हप्ता हामीले चाहिँ चर्चा गरिसक्यौँ। अनि गदाधरको मेधाशक्ति थियो, मूर्तिहरू बनाउन, कथा वाचन, गाउँका विभिन्न गाउँमा यताउता भएका कथा वाचनहरू, अब यात्रा भन्ने चलन थियो, जात्रा बङ्गालमा कथा वाचनहरू, कथकहरू, कथा भन्नेहरू, तिनीहरूले कथा भन्थे। अहिले पनि हामीले देखिन्छ भागवत कथा सप्ताह नेपालमा पनि
त्यसको प्रचलन छ। भागवत सप्ताहको भारतका पनि विभिन्न ठाउँहरूमा, म जम्मू काश्मीरमा हुँदा त्यतातिर पनि भागवत सप्ताहको प्रचलन धेरै नै थियो। त्यसमा कथावाचकहरू, पण्डितजी भनौँ, पण्डितजी कथावाचकहरू आउँथे। कथावाचकहरूले राम्रोसँग भागवत पाठ गर्छन् र ती भागवत पाठहरू एकचोटि सुनेपछि गदाधरलाई मुखस्तै हुन्थ्यो र उसले त्यो पाठहरूलाई फेरि दोहोऱ्याउने पनि गर्थ्यो। एकचोटि सुनेपछि उसलाई मुखस्त हुन्थ्यो, त्यसपछि उसले राम्रोसित दोहोऱ्याउन पनि सक्थ्यो। अनि त्यसमा गदाधरको अझै एउटा क्रिएटिभ, अझै एउटा के माइन्ड देखिन्थ्यो भने गदाधरले कुनै कुनै पण्डितहरूको यदि कुनै मुद्रा दोष छ भने त्यो मुद्रा दोषको पनि अनुकरण गरेर सबैलाई हँसाउने पनि गर्थ्यो। र गदाधर सानैबाट निडर स्वभावको थियो, नडराउने कुनै। अब जस्तो गाउँको नजिकै मानिक राजाको आम्र कानन थियो, आँपको बगैँचा, आँपको रुख भएको बगैँचा थियो। त्यो आम्र काननमा भुतीको खाल भन्ने अथवा त्यहाँ कुनै कुनै एउटा सुनसान ठाउँहरू पनि थिए जहाँ मान्छे जानलाई डराउँथे। त्यस्तो किसिमको ठाउँमा पनि गदाधर जाने, अरूहरू चाहिँ त्यहाँ भूत छ भनेर डराएर नजाने ठाउँमा पनि गदाधर एक्लै जाने गर्थ्यो। अब निडर हुनु पनि के हो भन्दा, निडर हुनु पनि दैवी गुणको लक्षण हो। निडर हुनु पनि डर भनेको चाहिँ दैवी गुणमा आउँदैन। भगवद् गीताको 16औं अध्यायको त्यसमा दैवासुर सम्पद योग, दैवी एवं आसुरी सम्पद। हामीभित्र, हामीमा चाहिँ दैवी सम्पदहरू पनि छन् अनि आसुरिक सम्पदहरू पनि छन्। हामीभित्र हामी संस्कारबाट हामीले चाहिँ दैवी सम्पत्ति पनि हामीले लिएर आएका छौँ। अनि हामीभित्र चाहिँ दैवी सम्पद भनेको दिव्य गुणहरू, आध्यात्मिक गुणहरू र त्यसरी नै हामीमा चाहिँ नराम्रा संस्कारहरू पनि होलान् जसलाई आसुरिक सम्पद भन्छ। त्यो पुरै च्याप्टर 16 च्याप्टर त्यसैको लागि हो। हामीभित्र कुन कुन गुण हुनपर्छ अनि कुन कुराहरू, कुन गुणहरूलाई, अवगुणहरूलाई हामीले चाहिँ त्याग्नुपर्छ भन्ने कुरा त्यो 16औं अध्यायमा त्यही विषयमा नै सम्पूर्ण त्यो अध्याय त्यसै विषयमा छ, त्यसैको चर्चा छ 16औं अध्याय। र त्यसको ओपनिङ लाइन नै कस्तो छ, एकदमै भगवद् गीताको 16औं अध्यायको दैवासुर सम्पदको फर्स्ट श्लोकको एकदम स्टार्टिङ वर्ड नै अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति, अर्थात् प्रथम सुरुवात नै अभयमबाट हुन्छ। दैवी सम्पदको 5वटा पहिलो 3वटा श्लोकले दैवी सम्पदको बारेमा भनेको छ। यसमा प्रथम श्लोकको स्टार्टिङ नै सुरु हुन्छ दैवी सम्पदको, दिव्य गुणहरूको, जुन राम्रो हामीलाई हुनुपर्ने गुण, जुन गुणद्वारा चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्छौँ। दैवी सम्पदबाट, दैवी गुणबाट चाहिँ हामी मोक्षको द्वार खोलिन्छ दैवी गुणहरूद्वारा। ती दैवी गुणहरूमा अभयम सबभन्दा पहिला छ। अनि अर्को कुरा हामीले स्वामी विवेकानन्दमा पनि के देखिन्छ भने अभि हामीले अहिले अब आरतीमै हामीले गाइहाल्नेछौँ मूर्त महेश्वरमा अभि हुङ्कार। स्वामी विवेकानन्दको जुन हुङ्कार, सिंहनाद स्वामी विवेकानन्दको जुन थियो त्यो चाहिँ अभि अर्थात् निडर हौ। यो हाम्रो संस्कृतिमा, हाम्रो शास्त्रले, हाम्रा ऋषिहरूले भनेको नै हामी निडर हुनुपर्छ भनेर भनेका छन्। अनि हामीले यदि क्रिस्चियनिटीमा पढ्यौँ भने या क्रिस्चियनिटी अथवा इस्लामतिर हामी हेऱ्यौँ भने चाहिँ के छ भने, एउटा जम्मूमा हुँदाखेरि एउटा स्कुल छ, त्यहाँ
त्यहाँ चाहिँ मैले स्कुलको बाहिरको साइनबोर्डमै ठुलो अक्षरमा लेखेको छ, भय नै हाम्रो राम्रो बन्नुको अथवा आध्यात्मिक बन्नुको, राम्रो बन्नुको अथवा भगवानतिर जाने पहिलो बाटो हो, डर नै भगवानतिर जाने बाटो हो भनेर त्यसरी लेखिएको छ। तर हाम्रो संस्कृतिमा डर भगवानमा जाने पहिलो बाटो हुँदै होइन। डर भनेको त त्यो आसुरिक सम्पदमा आउँछ, दैवी सम्पदमा त डर भन्ने कुरा हुँदैन, एकदमै डर भन्ने कुरा हुँदैन। अभय हुन पर्यो, निडर बन्न पर्यो। त्यस्तै किसिमको त्यो दैवी गुण गदाधरमा थियो, अभयम, पानीबाट कुनै किसिमको डर नभएको, डर रहित। अब यसमा एउटा सानो कुरा क्लियर गर्नु पर्यो। अब हुन त हामीले देख्छौँ टेरोरिस्टहरूमा पनि डर हुँदैन, त्यो भने के तिनीहरूको त्यो दैवी गुण हो त? हुन त एउटा तरिकाले हेऱ्यो भने डरभन्दा त निडर हुनु अति नै राम्रो हो। तर पनि टेरोरिस्टहरूको आफू डर, तिनीहरूमा डर छैन भनेर भन्न सकिँदैन। त्यो चाहिँ डरको कारणले नै बनेको, बाहिर निस्केको त्यो निडर भन्ने कुरा तिनीहरूको हिंसक स्वभाव जुन हो त्यो डरको कारणले हो। केही न केही मान्छेमा डर हुन्छ, एउटा त एक्जिस्टेन्सियल प्रब्लम, त्यो मनोवैज्ञानिक प्रब्लम हो, समस्या हो। हामीले आफ्नो अस्तित्व हराउँछौँ कि हाम्रो कसैले खोसेर लैजान्छ कि भन्ने किसिमका डरहरू हामीमा हुन्छ। यो सर्भाइभल अफ द फिटेस्ट भन्ने कुरा आउँछ त्यसमा। मान्छेले त्यसमा डरको प्रयोग गरेको हुन्छ। कुनै पनि मान्छेलाई सेन्स अफ इन्सिक्युरिटी पनि हुन्छ। त्यस कारणले हामीले सबै वस्तुहरू कलेक्ट गर्छौँ। आफूसँग पैसा हामीले ब्याङ्कमा डिपोजिट गरेर राखेको हुन्छौँ। किन भन्दा भविष्यमा कुनै किसिमको सङ्कट आइपर्छ कि भन्ने हामीलाई सङ्कटको डर छ। हामीलाई भविष्यमा केही हुन्छ कि सेन्स अफ इन्सिक्युरिटी इन फ्युचरमा हुनसक्छ कि भनेर हाम्रो भविष्य सुरक्षित रहोस् भनेर चाहिँ हामीले के गर्छौँ, हामीले नराम्रो उपायले पनि धन सम्पत्ति कमाउँछौँ अनि त्यसलाई ब्याङ्कमा डिपोजिट गर्छौँ। त्यो पनि एउटा डरको सेन्स अफ इन्सिक्युरिटी, त्यो हाम्रो इनबर्न एउटा साइकोलोजिकल प्रब्लम हो, सेन्स अफ इन्सिक्युरिटी। त्यो डरलाई, त्यो भयलाई हटाउनुको लागि नै श्रीरामकृष्णले या साधु सन्यासीहरूले चाहिँ सञ्चय नगर्नु भन्ने कुराको जुन हामीले अभ्यास गरिन्छ, वास्तवमा त्यो सेन्स अफ इन्सिक्युरिटीलाई हटाउनको लागि, त्यो एउटा डिप रुटेड हाम्रो जुन समस्या छ, जुन प्रब्लम छ, त्यो प्रब्लमलाई हटाउनुको लागि नै त्यागको आवश्यकता, अर्थात् कुनै किसिमको सञ्चय नगर्नु। हामीले सञ्चय गर्नु भन्नुको अर्थ नै हो हामीमा चाहिँ केही न केही सेन्स अफ इन्सिक्युरिटी छ र हामीले आफ्नो भविष्यलाई चाहिँ सिक्योर गर्नुको लागि हामीले लाइफ इन्सुरेन्स भन्छ, लाइफ इन्सुरेन्स इन्स्योर गर्नुको लागि कुनै किसिमको समस्या नहोस् भविष्यमा। हामी पैसामाथि, अरू कुरामाथि, कामिनी काञ्चन इत्यादि अरू कुरामा चाहिँ हामी धेरै निर्भरशील रहन्छौँ। तर हामीले के बिर्सेको हुन्छौँ भने त्यसले गर्दा के हुन्छ भने त्यो एउटा लिमिटसम्म भन्दा बाहिर गयो भने के हुन्छ भने भगवानप्रतिको जुन हाम्रो निर्भरता हुन्छ त्यो निर्भरता रहँदैन। हाम्रो सम्पूर्ण निर्भरता ब्याङ्क ब्यालेन्समा गएर चाहिँ केन्द्रित हुन्छ, ब्याङ्क ब्यालेन्समा। ईश्वरप्रति हाम्रो निर्भरता हुँदैन। हुन त श्रीरामकृष्णले एउटा ठाउँमा भन्नु पनि भएको छ, हामी चाहिँ सन्यासीको लागि त सञ्चय नगर्नु नै सबभन्दा उत्तम हो। सन्यासीले सञ्चय गर्दैन, पक्षी र दरवेशले, दरवेश भनेको जुन भिक्षुकहरू, मुसलमान भिक्षुकहरूलाई भन्छ, पन्छी र दरवेशले सञ्चय गर्दैन भन्ने उखानी चलेको छ। तर फेरि पक्षीले पनि जुन बेलामा आफूले सानसाना बालबच्चाहरू दिएको हुन्छ, जन्माएको हुन्छ, त्यो बेलामा चाहिँ सञ्चय गर्छ बालबच्चाको लागि। त्यसरी नै गृहस्थले पनि केही न केही सञ्चय त गर्नुपर्छ, त्यसमा कुनै दोष छैन। गृहस्थको लागि अलिकति सञ्चय गर्नुमा दोष छैन भन्ने कुराको त्यहाँ पनि हामीले श्रीरामकृष्ण वचनामृतबाट पनि हामीले जानकारी चाहिँ पाइन्छ। तर पनि हाम्रो सञ्चय कुनै बेलामा यति
बढी हुँदै जान्छ, यति साह्रो हुन्छ कि एट द कस्ट अफ गड, भगवानको प्रतिको जुन हाम्रो निर्भरता छ अथवा हाम्रो आफ्नै जुन आत्मनिर्भरता छ अथवा भगवानप्रति हाम्रो जुन निर्भरता छ, त्यसको मूल्य चुकाएर, त्यो मूल्य चुकाएर पनि हामीले अर्थात् हामीले कुनै कुनै बेलामा नराम्रो उपायले आर्जन गरेर पनि, धन आर्जन गरेर पनि त्यसलाई सञ्चय गर्ने गर्छौँ। यहाँसम्म कि मैले कसैको मुखबाट कुनै कुनै बेलामा के सुन्थेँ भने हिजो आज त्यस्तो किसिमको ट्रेन्ड गइसकेको छ। हिजो आज धेरै जसो आमा बुवाहरूले आफ्नो बालबच्चाहरूलाई, नानी केटाकेटीहरूलाई के गर्छन् भने सक्षम बनाउने चेष्टा गर्छन्, एजुकेसन दिने चेष्टा गर्छन्, शिक्षा दिने चेष्टा गर्छन् र उनीहरूले आफ्नो भविष्य आफै बनाउँछन् भन्ने किसिमले शिक्षा केन्द्रित गराउँछन्। उनीहरूको भविष्यलाई सुरक्षित चाहिँ त्यो शिक्षामा गएर केन्द्रित हुन्छ। तर पहिले र विशेष गरेर जुन कम्युनिटी भनौँ, वैश्य कम्युनिटी, तिनीहरूमा चाहिँ के हुन्थ्यो भने उनीहरूले कुनै कुनै बेलामा मैले कस्तो पनि भनेको सुन्थेँ भने मैले त आउने 4 जेनेरेसनलाई 4 पुस्ताको लागि अब कमाउनै नपर्ने तरिकाले मैले सञ्चय गरेको छु, मैले आफ्नो त्यसरी सम्पत्ति चाहिँ मैले डिपोजिट गरेर राखेको छु भनेर त्यसरी कमाउँथे। यहाँसम्म कि त्यो केटाकेटीहरूलाई राम्रो संस्कार पनि नदिकन दिनरात त्यही व्यवसायको पछाडि मात्रै दगुड्ने, आफ्नो छोराछोरी कसैको प्रति उ नगर्ने, जसरी तसरी येन केन प्रकारेण त्यस्तो किसिमले सञ्चय गर्ने, कमाउने, त्यस्तो किसिमले पनि मान्छेले आफ्नो भविष्यलाई सुरक्षित राख्ने चेष्टा गर्थे। हिजो आज त्यस्तो किसिमको त्यो अहिले धेरै घटिसकेको छ। अहिले त्यस्तो त्यो ट्रेन्ड अहिले छैन। अहिले राम्रो पढाउने भन्ने छ, तर शिक्षा केन्द्रित छ, तर भगवत केन्द्रित यसलाई चाहिँ बनाउनु आवश्यकता छ। भगवानमाथि नै सम्पूर्ण निर्भरशील जो हुन सक्छ, हामी पनि हुन सकिँदैन, हामीलाई पनि भविष्यको एउटा के हुन्छ कसो हुन्छ, तर हामी पनि एउटा रामकृष्ण अर्डर सङ्घमा छौँ भनेर सङ्घ छ हामी पछाडि, हामीलाई हेर्ने सङ्घ छ, एउटा अर्गनाइजेसन छ भनेर त्यो डरलाई हामीले एउटा सङ्घ अथवा सङ्घ श्री रामकृष्ण सङ्घ भएको हुनाले डाइरेक्टली नभए पनि इन्डाइरेक्टली त्यो भगवत केन्द्रित नै छ। तर त्यो हाम्रो एउटा इनबर्न डिप रुटेड, त्यो हामीले कति जन्मान्तरबाट चाहिँ हामीले पाएको त्यो एउटा हामीमा चाहिँ डर भन्ने कुरा विभिन्न कारणले हाम्रो आफ्नै सुरक्षाको, आफ्नै भविष्यको विभिन्न प्रकारका डरहरू चाहिँ हामीभित्र छन्। ती सम्पूर्ण डरहरूबाट मोक्ष पाउनु, मुक्ति पाउनु नै वास्तवमा आध्यात्मिक बन्नु, आध्यात्मिकतिर जानु, आध्यात्मिकतातिर जानु। स्वामी विवेकानन्दले त के भन्नुहुन्छ भने भगवानको नाम अभि भनेर भगवानलाई सम्बोधन गर्ने विशेषण जुन हो त्यो हाम्रो सनातन धर्ममा मात्रै छ, हाम्रो शास्त्रमा मात्रै छ। र त्यो अभि हुनु, अभय हुनु, निडर हुनु नै वास्तवमा आध्यात्मिक हुनुको लक्षण हो, त्यो चिन्ह हो। त्यही भएर हामी चाहिँ निडर हुनुपर्छ। हामी निडर, अब डर देखाएर डरको माध्यमले हामीले जुन केटाकेटीहरूलाई डिसिप्लिन गराउने हामीले चेष्टा गर्छौँ, वास्तवमा त्यो क्षणिक किसिमको हुन्छ, क्षणिक किसिमको हुन्छ र त्यसको स्किन डिप भनौँ न, स्किन डिप हुन्छ। त्यस्तो किसिमको त्यो जुन हुन्छ त्यो स्किन डिप नै हुन्छ, त्योभन्दा बढी हुँदैन। किन भन्दा त्यस्तो किसिमको डरले जुन हामीले मान्छेलाई मोरल बनाउन कोसिस गरिन्छ, नीतिवान बनाउन कोसिस गरिन्छ, त्यो डर जबसम्म अगाडि छ त्यति बेलासम्म मात्रै त्यो मोरालिटी भन्ने कुरा रहन्छ। त्यो डर अलिकति हट्ने बित्तिकै जस्तो हामीले देखिन्छ नि, भनौँ न, अब कसैले कति छन् बाटोमा हिँड्दाखेरि मोटर बाइकमा या स्कुटरमा हेलमेट लगाउन पर्छ भनिन्छ, ट्राफिक पुलिस अगाडि बसेको हुन्छ, उसको डरले एकछिन हेलमेट लगाउँछन् अनि फेरि हेलमेट
फुकालेर हिँड्ने पनि हुन्छन्, त्यस्ता खाले पनि हुन्छन्। त्यस्तो किसिमको उसलाई त्यो ट्राफिक पुलिसको डरले गर्दा या प्रहरीको डरले गर्दा हामी मोरल भएका त्यस्ता पनि छौँ। यदि त्यो प्रहरी, प्रशासन, सरकार, गभर्मेन्ट यो छैन भने हामीभित्र यति साह्रो, यति धेरै के हामीभित्रको पशु त्यति नै खेर निस्किहाल्छ। तर यो गभर्मेन्ट भनौँ, यो प्रशासन भनौँ, यो प्रहरी भनौँ, यी डरको माध्यमबाट मान्छेलाई मोरल बनाउने हो र यसको पनि कुनै हदसम्म आवश्यकता छैन भन्न सकिँदैन। सरकारको पनि आवश्यकता छ, सोसल ओपिनियनको पनि आवश्यकता छ। हामी कुनै कुनै बेलामा सोसल ओपिनियनले गर्दा पनि हामी राम्रो हुन खोजेको हुन्छौँ, तर भित्रबाट हाम्रो संस्कार अर्कै हुन्छ। बाहिर हामी चाहिँ सोसल ओपिनियनले गर्दा राम्रो देखिने प्रयास पनि गर्छौँ। यस्ता किसिमका सरकारको पनि आवश्यकता छ, प्रहरीको पनि आवश्यकता छ। तर त्यो स्किल हिट मात्रै हुन्छ, एउटा लिमिटसम्म मात्रै, केही क्षणको लागि मात्रै हो, क्षणिक हो। त्यसको पर्मनेन्ट एउटा सोल्युसन त्यो कदापि पनि हुँदैन। त्यही भएर स्वामीजीले जब रामकृष्ण मिसनको स्थापना गर्नुभयो, यसलाई एपोलिटिकल भन्नुको वास्तविक कारण के हो त भन्दा पोलिटिक्स अथवा राजनीति अथवा त्यस्तो किसिमको माध्यमबाट हामीले पर्मनेन्ट सोल्युसन पाउन सकिँदैन। त्यो पनि एउटा सोल्युसन हो, तर त्यसमा हाम्रो ध्यान केन्द्रित भयो भने हाम्रो जुन पर्मनेन्ट सोल्युसन, चरित्र निर्माण गर्ने जुन हाम्रो सिद्धान्त छ, चरित्र निर्माणबाट नै चरित्र निर्माण गर्नुपर्छ, एकदमै राम्रो चरित्र बनाउनुपर्छ, राम्रो संस्कार बनाउनुपर्छ, दैवी गुण सम्पन्न हुनपर्छ भन्ने जुन कुराहरू छन्, ती कुराहरूबाट हाम्रो चाहिँ ध्यान अर्कोतिर केन्द्रित हुन्छ। त्यही भएर हाम्रो बाटो के हो भन्दा त्यो अझै पर्मनेन्ट, अझै राम्रो, सबभन्दा राम्रो त्यो त राम्रो चरित्र निर्माण गर्न सक्नु, राम्रो संस्कार युक्त बन्न सक्नु, त्यो त सबभन्दा राम्रो। हामीलाई चाहिँ ठुलो राजनेता भन्दा हामीलाई चाहिँ चरित्रवान बुद्ध र विवेकानन्दको आवश्यकता छ। हामीले बुद्ध र विवेकानन्द बन्ने चेष्टा गर्नुपर्छ, त्यो आदर्शमा चल्न सक्नुपर्छ। त्यो भयो भने नै हामी चाहिँ वास्तवमा अगाडि बढ्छौँ। त्यही भएर ती ओपिनियनहरू, सोसल ओपिनियनहरू या दण्डका विधानहरू, राजदण्ड या केटाकेटीहरूलाई दण्ड दिने जुन केही न केही आवश्यकता छ, त्यसको केही न केही त्यसको उपयोगी। यसो हान्यो अनि मुसा समात्न जा भन्यो, फेरि लौरोले हान्यो, फेरि मुसा समात्न जा भन्यो, फेरि लौरोले हान्यो, फेरि मुसा समात्न जा भन्यो। त्यो गर्दा गर्दै त्यो पनिसमेन्टको माध्यमबाट उसलाई ट्रेनिङ दिने उसले जब चेष्टा गर्दा गर्दा एक दिन यस्तो किसिमको भयो त्यो मुसालाई, यस्तो भयो कि त्यो बिरालोलाई मुसा देख्ने बित्तिकै थरथर काम्न थाल्नुभयो। त्यस्तो किसिमको त्यसलाई भयो त्यो। त्यही भएर डर भन्ने कुराले हामीलाई चाहिँ कुनै पनि बेलामा पर्मनेन्ट सोल्युसन एउटा यो आवश्यकताभन्दा बढी गयो भने त्यो डरले वास्तवमा राम्रो गर्ने ठाउँमा नराम्रो गर्न सक्छ। र गदाधरमा चाहिँ निडरता भन्ने यो उनको गदाधरको इनबर्न क्वालिटी थियो र कुनै पनि काम डरले प्रेरित भएर डरको कारणले उनले कहिले पनि गर्दैनथे। अनि अर्को कुरा के भने गदाधरको एकचोटि मानिक राजा गाउँमा मानिक राजा भन्ने थिए, अनि खुदीराम पनि मानिक राजासँग धेरै क्लोज, धेरै घनिष्ठ। एकचोटि गदाधरलाई लिएर मानिक राजाको घरमा खुदीराम जानुहुन्छ। अनि मानिक राजाको घरमा गएपछि गदाधरले त्यहाँ यति राम्रोसँग उसको व्यवहार आदि देखेर मानिक राजाका भाइ छक्क पर्छन्। अनि उनले के भन्छन् भने अरे यो गदाधरमा त अब गदाधरले धेरै गीतहरू गाएर सुनाउँछ, आफूले त्यो कथाहरूमा
यात्राहरूमा सिकेका कथावाचकहरूबाट सुनेका गाउँमा त्यस्ता गीतहरू गाएर भजनहरू गाएर गदाधरको सानैबाट गाउने गला पनि एकदमै मिठो, गला पनि मिठो, कुरा गर्नु पनि मिठो, अत्यन्तै आकर्षणीय त्यो गदाधरको चाहिँ थियो। अनि त्यसले गर्दा गदाधरले चाहिँ त्यहाँ गएर उसको स्वभावबाट यति प्रभावित हुन्छन् ती घरका मान्छेहरू। अनि राम जय मानिक राजा भनेर प्रसिद्ध थिए। मानिक राजाका भाइ, साना भाइ, उनले चाहिँ उसमा गदाधरमा चाहिँ दैवी शक्तिको आभास पाउँछन्। अनि के भन्छन् भने, अरे गदाधर त कुनै सामान्य मान्छे होइन, यसमा त पक्कै पनि कुनै दैवी शक्ति छ उसमा चाहिँ भनेर रामजयले के भन्छन् भने, यसपछि कुनै पनि बेलामा यदि गदाधर कुनै पनि बेलामा यदि तपाईँ आउनुभयो भने हाम्रो घरमा तपाईँ आउनु हुँदाखेरि गदाधरलाई पनि अवश्य नै पक्कै पनि गदाधरलाई पनि ल्याउनु होला, उसलाई पनि साथमा ल्याउनु होला भनेर चाहिँ रामजयले भन्छन्। र त्यहाँ घरका सबै मानिसहरू उबाट चाहिँ गदाधरको स्वभावशील स्वभाव, उसको कुराकानीहरूबाट चाहिँ यो मान्छे साधारण होइन, दैवी शक्ति यसमा छ भन्ने कुराको सबैले आभास पाउँछन्। र रामजयले त त्यो आभासलाई व्यक्त पनि गर्छन्। गाउँमा पनि त्यस्तै हुन्छ। गदाधरको लागि गाउँका महिलाहरूले केही न केही राम्रो मिठो मसिनो पकाएका छन् भने कुनै न कुनै बाहना गरेर गदाधरको घरमा कामाको उसको घरमा आउने, उसलाई चाहिँ केही न केही खुवाउने। साथीहरूले पनि घरमा केही राम्रो कुरा बनेको छ भने त्यो ल्याएर गदाधरलाई चाहिँ खुवाउन पाए हुन्थ्यो, उनीसँग पनि सेयर गर्न पाए हुन्थ्यो भन्ने लुकाएर राख्ने अथवा बचाएर राख्ने, अनि गदाधरलाई ल्याएर खुवाउने। त्यस्तो किसिमको गाउँका मान्छेहरूमा पनि त्यस्ता कुराहरू देखिन्थे। अनि यस्तो किसिमले गदाधरको स्वभाव हामीले अब श्रीरामकृष्णको बाल चरित्र त्यति धेरै हामीलाई थाहा छैन, जति चाहिँ श्रीरामकृष्णको साधक भाव र गुरु भावको चाहिँ सम्पूर्ण ज्ञान हामीलाई छ। तर हामीले श्रीरामकृष्णको बाल चरित्र कति मधुर कति सुन्दर थियो होला त भन्नलाई केही न केही त श्रीरामकृष्णको बाल चरित्रबाट थाहा पाउँछौँ नि। तर हामीले सबभन्दा प्रचलित बाल चरित्र भनेको भगवान् श्रीकृष्णको हो। जति आकर्षणीय चाहिँ भगवान् श्रीकृष्णको बाल चरित्र थियो, त्यति नै आकर्षणीय श्री रामकृष्णको बाल चरित्र पनि त्यति नै आकर्षणीय थियो। अनि श्रीरामकृष्णको मन पनि यति शुद्ध यति पवित्र थियो कि प्रकृतिको कुराहरू मैले अस्ति भने, अब वन्डरिङ माइन्ड, इमेजिनेटिभ माइन्ड, त्यसपछिको त अब पुरै त्यो त्यसपछि त इमेजिनेटिभको पराकाष्ठामा पुगेपछि र त्योभन्दा अगाडि गएपछि त मन भन्ने कुरा नै रहँदैन, त्यो त आत्मतत्त्वमा लीन हुन्छ। त्यो गदाधरको इमेजिनेटिभ माइन्ड पनि एकदमै प्रबल थियो, एकदमै कल्पना शक्ति, इमेजिनेटिभ माइन्ड नभइकन प्रकृतिको सौन्दर्यलाई हामीले भोग गर्न सकिँदैन। प्रकृतिको जुन अपार सौन्दर्य छ त्यो सौन्दर्यलाई बुझ्नको लागि त एउटा कल्पना शक्तिले सम्पन्न भएको मन नै चाहिन्छ। हामीले प्रकृति बुझ्नलाई भनौँ एउटा सांसारिक उसबाट उदाहरण दिने भने वर्ड्सवर्थको जस्तो मन छ भने प्रकृतिको आनन्द लिन सकिन्छ, देवकोटाको जस्तो मन छ भने हामीले प्रकृतिको आनन्द लिन सकिन्छ। त्यस्तो कल्पना शक्तिले सम्पन्न भएको मन। र हामीले के देख्छौँ वर्ड्सवर्थमा पनि, हामीले के देख्छौँ भने कल्पना शक्तिको द्वारा वर्ड्सवर्थलाई ट्रान्स पनि भएको थियो भन्ने कुरा हामीले देखिन्छ। वर्ड्सवर्थको एक्सकर्सन भन्ने कविता, त्यो स्वामी विवेकानन्दको जीवनीमा उल्लेख हुन्छ यो कुरा। एक्सकर्सन भन्ने कविता पढाउँदाखेरि विलियम हेस्टीले त्यो ट्रान्स भन्ने कुरा आउँछ। अनि त्यो के हो त ट्रान्स भनेर सोद्धाखेरि यो ट्रान्सको बारेमा त वर्ड्सवर्थलाई ट्रान्स हुन्छ भनेको भाव समाधि हुन्छ, ट्रान्स भनेको भाव समाधि हो। त्यो ट्रान्स के हो त भनेर सोद्धा उसको प्रोफेसर विलियम हेस्टीले के भन्छन् भने, यो भाव भनेको त यसको विषयमा अरू कसैले
कसैलाई केही थाहा छैन। दक्षिणेश्वरमा परमहंस छन्, उनलाई यो ट्रान्स घरिघरि हुन्छ, त्यहाँ तिमी पुग्नुपर्छ भन्ने। अर्थात् वर्ड्सवर्थलाई हामीले कुनै आध्यात्मिक पुरुष भनेर जानिन्न, तर पनि वर्ड्सवर्थको काल्पनिक शक्ति यति धेरै थियो कि उनी त्यो कल्पनाको, जहाँ कल्पनाको मूलमा, जहाँबाट चाहिँ समस्त कल्पनाहरू आउँछन्, त्यसलाई भाव समाधि भनिन्छ। भाव समाधिको जुन स्थान छ, जुन ठाउँ छ, भाव समाधि हुँदाखेरि मान्छे जुन ठाउँमा ट्रान्समा पुग्छ, त्यो नै समस्त भावहरूको, कल्पनाहरूको त्यो उद्गम स्थान, स्प्रिङ भन्न सकिन्छ त्यो। र यो कल्पनाद्वारा चाहिँ मान्छे भगवानको एकदमै नजिक पुग्न सक्छ, कल्पना शक्तिको द्वारा। भनेपछि श्रीरामकृष्णको पनि त्यो कल्पना शक्ति, प्रकृतिको सौन्दर्यको एउटा लिनु, प्रकृति पनि भगवानको एउटा अद्भुत सृष्टि हो, अद्भुत देन हो, त्यसमा कति सौन्दर्य छ। त्यो सौन्दर्यलाई बाट आनन्दित हुनको लागि, त्यो सौन्दर्यको मजा लिनको लागि हामीले चाहिँ कल्पना शक्तिमा हामी चाहिँ धेरै, हामीमा त्यो कल्पना शक्ति हुनपर्छ, स्वस्थ कल्पना शक्ति। र श्रीरामकृष्णले एकचोटि के हुन्छ भने, गाउँमा यसरी एउटा खेतको आलबाट यता एकचोटि कता जाँदै थिए, अनि त्यो जाँदा जाँदै श्रीरामकृष्णले के देख्छन् भने आकाशमा कालो मेघ आउँछ, कालो मेघ। अनि त्यो कालो मेघ चाहिँ के हुन्छ त, त्यो कालो मेघ, एकदमै कालो मेघ अचानकै आउँछ, बादल, कालो बादल। र त्यो कालो बादलको ब्याकग्राउन्डमा, त्यसको अङ्कमा सेतो एकदम दुध जस्तो धवल प्लेन बगुल्लाहरू चाहिँ उडेको उनले, श्रीरामकृष्णले देख्नुहुन्छ, गदाधरले देख्छन् बगुल्लाहरू उडेको गदाधरले। अनि त्यो देखेपछि उसले प्रकृतिको अपार सौन्दर्यको चरम सीमामा चाहिँ पुग्छन्। उनले चाहिँ यति साह्रो त्यो सौन्दर्य, त्यसमा एउटा ईश्वरीय सौन्दर्यको त्यो चरम सीमामा, सौन्दर्यको चरम सीमा भनेको कल्पना शक्तिको चरम सीमा भनेको भाव समाधिको अवस्था हुन्छ। र त्यहाँ पुगे श्रीरामकृष्णले त्यो देखेपछि, एउटा कालो मेघको ब्याकग्राउन्डमा सेतो हंसहरू देखेपछि चाहिँ श्रीरामकृष्णलाई भाव समाधि हुन्छ। संसारको समस्त उनले सबै कुराहरू, सबै उनको बाह्य ज्ञान लुप्त हुन्छ र उनी चाहिँ ढल्छ त्यो उसमा, अनि भाव समाधिमा लीन हुन्छन्। र श्रीरामकृष्णको उल्लेख भएको, रेकर्ड गरिएको यो नै सबभन्दा पहिलो भाव समाधि हो श्रीरामकृष्ण। र प्रकृतिलाई बुझ्नको लागि, प्रकृतिको जुन प्रकृतिको पछाडि जुन पुरुष छ, अथवा प्रकृति भनेको पनि भगवानकै शक्ति हो, भगवानकै लीला हो प्रकृति भनेको। र त्यो प्रकृतिको डोरी समाउँदै यदि हामी प्रकृतिको एउटा डोरीको एउटा छोरलाई समात्दै प्रकृतिको डोरीको एउटा छोर भनेको हामी त्यो कल्पनाको शक्तिलाई प्रयोग गर्दै हामी कल्पनाको अर्को छोरसम्म, जहाँ चाहिँ जहाँबाट समस्त भावहरूको उदय भएको छ, त्यहाँसम्म चाहिँ हामी पुग्न सकिन्छ। र त्यो कल्पनाद्वारा त्यो प्रकृतिको असीम सौन्दर्यको देखेर दृष्टिले श्रीरामकृष्णले चाहिँ भाव समाधि हुन्छ। र श्रीरामकृष्णको यो प्रथम भाव समाधि रेकर्ड गरिएको। अनि त्यसपछि गदाधरको आमालाई त, चन्द्रमणि देवीलाई त धेरै चिन्ता हुन्छ, के भयो होला, यो चाहिँ के हो, यस्तो यो कुनै रोग पो हो कि, अब यसको लागि औषधि उपचार पो गर्नुपर्ने हो कि, या कुनै धानी झाँक्रीलाई पो बोलाउनु पर्ने हो कि, कुनै ग्रह दोष दशाहरू पो भएर हो कि भन्ने, कुनै ज्योतिषीलाई बोलाउनु पर्ने हो कि, धानी झाँक्रीलाई बोलाउनु पर्ने हो कि, औषधि उपचार गर्नुपर्ने हो कि भन्ने त्यस्तो किसिमको आमामा त आफ्नो केटाकेटीहरूको लागि चिन्ता हुन्छ नै। कसरी केटाकेटीहरू सुरक्षित रहन्छन्
हुन त थाहा थियो एउटा एक प्रकारले थाहा त छँदैछ गदाधर भन्ने साधारण मान्छे होइन, साधारण बालक होइन, ऊ त साक्षात् भगवान् शिवकै अवतार हो, साक्षात् भगवान् विष्णुको अवतार हो भन्ने त थाहा छँदैछ। तर त्यो हुँदाहुँदै पनि, त्यो ज्ञान हुँदाहुँदै पनि कता कता त्यो मोहरूपी बादल त अब ममता रूपी जुन बादल हुन्छ, ममता रूपी बादल आमाको, त्यो बादल कता कताबाट त्यो एउटा आवरण चाहिँ त्यहाँ आएर आवरणले गर्दा त्यो बालकमा भएको दिव्य गुण, ऊ चाहिँ दिव्य शक्ति हो, ऊ चाहिँ दिव्य बालक हो, ऊ चाहिँ भगवान्को साक्षात् अवतार हो भन्ने कुरालाई विस्मरण गराउँछ। र त्यो विस्मरणको आवश्यकता पनि छ, किन भन्दा त्यो विस्मरण भएन भने उसलाई सानो आफ्नो बालकको रूपमा बाललीला नै हुँदैन, मातृलीला नै हुँदैन। बालकको सेवा शुश्रूषा कसरी गर्ने, त्यसको लागि त्यसको पनि आवश्यकता छ। र त्यो आमामा हुनु, त्यो हुने त्यो एउटा ममताको त्यो बादलको त्यो एउटा लेयरको त्यसको पनि आवश्यकता छ बाल लीलाको लागि, मनुष्य लीलाको लागि, ईश्वरको मनुष्य लीलाको लागि ती कुराहरूको पनि आवश्यकता हुन्छन्। र चन्द्रामणि देवीलाई पनि त्यस्तै किसिमको धेरै चिन्ताहरूले चाहिँ समाज छ। अब के गर्ने, कसो गर्ने, विभिन्न ज्योतिषीहरूको अथवा पण्डितजीहरूको द्वारा जे गर्न पर्ने हो, नजर उतार्ने हो कि के गर्ने हो, ती सबै उपायहरू चन्द्रामणि देवीले पनि गर्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भने अब आजको यसपछि के हुन्छ भने यो प्रथम समाधिको कुरा आयो। अनि त्यसै वर्ष 1843 शारदीय दुर्गा पूजा, दुर्गा पूजा दसैँ दुई किसिमको हुन्छ। एउटा शारदीय दसैँ भनेको अक्टोबरतिर आउने दसैँ असोज महिनामा, अर्को चाहिँ चैते दसैँ भनिन्छ हामीले, वासन्ती दुर्गा पूजा, वसन्त ऋतुमा एउटा दुर्गा पूजा आउँछ, त्यसलाई हामीले चाहिँ चैते दसैँ भन्ने चलन छ नेपालतिर। अनि अर्को चाहिँ शारदीय दुर्गा पूजा भनिन्छ, त्यसलाई हामीले चाहिँ अब दसैँ भनेर बडा दसैँ भन्ने चलन छ। शारदीय दुर्गा पूजालाई चाहिँ त बडा दसैँ भनिन्छ, चैते दसैँ भनिन्छ। अर्को वसन्त ऋतुमा आउने र शरद ऋतुमा आउने दुर्गा पूजा, त्यसलाई चाहिँ हामीले बडा दसैँ भनेर भन्ने हाम्रो चलन छ। त्यो बडा दसैँ अब आउन थाल्यो। उता हामीले के देख्यौँ भने रामचाँद भनेको श्रीरामकृष्णको भान्जा। अनि रामचाँदले उता मेदिनीपुरमा भए पनि उसले चाहिँ के गर्थ्यो भने दुर्गा पूजाको बेलामा के गर्थे भने दुर्गा पूजाको बेलामा सेलामपुर भन्ने ठाउँमा, जुन चाहिँ कामारपुकुर बाट त्यति टाढा पनि होइन, मेदिनीपुर भन्दा नजिक, अनि सेलामपुर भन्ने ठाउँमा आएर चाहिँ दुर्गा पूजाको पुर्खौँबाट आफ्नो परम्परा, परिवार परम्पराबाट चलिआएको दुर्गा पूजाको सम्पूर्ण आयोजन गर्ने गर्थे। र त्यो दुर्गा पूजाको आयोजन गर्नको लागि रामचाँद पनि सेलामपुर आए। अनि यसचोटि के सोचे भने मामालाई पनि बोलाउँ भने मामालाई पनि बोलाए। अनि आउने जाने व्यवस्था कसरी गर्ने त्यो गरे। त्यसबेला चाहिँ श्रीरामकृष्णको उमेर 68 वर्षको उमेर सुरु भइसकेको थियो, 68 वर्ष। अनि त्यो बेलामा सेलामपुरमा जाने भन्ने, त्यो बेलामा श्रीरामकृष्णलाई सङ्गहरणी भन्ने एउटा रोगले गर्दा म जान सक्छु कि सक्दिनँ, जाम कि नजाम भन्ने दोधारमा श्रीरामकृष्ण भने मैले खुदिरामलाई म जाम कि नजाम भन्ने एउटा दोधारमा हुनुहुन्थ्यो उहाँको भान्जा रामचाँद, खुदिरामको भान्जा रामचाँद। अनि रामचाँदले बोलाएपछि खुदिरामले के सोच्नु भयो भने होइन, योचोटि म अब जान्छु नै, अर्कोचोटि फेरि मौका पाउँला कि नपाउँला, योचोटि चाहिँ जान्छु नै भन्ने प्रेरणा भित्रबाट पाउनुहुन्छ। र उहाँले के गर्नुहुन्छ भने ल अब जानु पर्यो भनेर उहाँ सेलामपुर जानुहुन्छ। अनि जाँदा त ठिकै छ, 1-2 दिन त राम्रै हुन्छ। त्यसपछि अष्टमीतिरबाट उहाँलाई अलिअलि रोगको लक्षणहरू देखिन्छ। अनि त्यसपछि सप्तमी अष्टमीतिर रोगको लक्षण देखिन थाल्छ। उहाँ गएपछि
अनि रामचरणले त्यहाँ चिकित्सकहरूलाई वैद्यहरूलाई बोलाएर उहाँको उपचार पनि गराउनुहुन्छ, यता पूजाहरू पनि चलिरहेको हुन्छ। अनि नवमीमा चाहिँ नवमी आउँदाखेरि रोग अत्यन्तै बढेको हुन्छ, बढ्न थाल्छ श्रीरामकृष्णलाई। त्यसपछि यता यति साह्रो बढ्छ कि त्यो नवमीको राति सबैले जागेर बस्नुपर्ने हुन्छ श्रीरामकृष्णको त्यो अवस्थाले गर्दा। त्यसपछि अर्को दिन बिहान दशमी पनि आउँछ। श्रीरामकृष्ण भने मैले खुदिराम भनेको, श्रीरामकृष्ण नाम मुखमा आइरहेको छ, खुदिराम अत्यन्तै रोगको लक्षणहरू नवमीमा देखिन्छ, राति जागृत बस्नुपर्ने हुन्छ। अनि अर्को दिन बिहान प्रात समय आउँछ दसैँको, त्यो दिन मूर्ति विसर्जन गर्ने चलन छ बङ्गालतिर, अरू ठाउँमा। नेपालमा त हामीले पर्मनेन्ट मूर्तिमा गर्ने चलन छ, मूर्ति बनाएर पूजा गरेर विसर्जन गर्ने चलन नेपालमा छैन। तर विशेष गरेर बङ्गालमा र अरू भारतका विभिन्न ठाउँहरूमा मूर्ति बनाउँछन् अनि पूजा गर्छन्, अनि दशमीको दिनमा त्यो मूर्ति विसर्जन हुन्छ नदीमा अथवा कुनै पोखरीमा लगेर मूर्ति विसर्जन गर्ने चलन छ। र मूर्ति अनि बिहान पनि खुदिरामलाई के हो एकदमै बेहोस जस्तो, कुनै नबोलिकन चुपचाप, अब खै कस्तो किसिमको हुन्छ उहाँलाई त्यो शरीरको अवस्था। अनि रामचरणले पनि के सोच्नुहुन्छ भने खै अब मामाको त सायद यो अन्तिम समय नै होला भने जस्तो उहाँलाई लाग्छ। त्यसपछि दिउँसोतिर रामचरणले मामालाई, मामा किन हो तपाईँ यसरी गुमसुम भएर बस्नु भएको, तपाईँले त रघुवीर नाम लिइरहने मान्छे, दिनरात रघुवीर नै भगवान् रामचन्द्र नै, रघुवीर नै खुदिरामको पनि इष्ट देवता, पुरै कुलको कुल देवता। त्यही भएर सबैको नामको अगाडि राम, खुदिराम, त्यसपछि रामकनाई, जति पनि नाम, रामेश्वर, रामकुमार, रामकृष्ण, सबैको नामको अगाडि राम नाम लाग्थ्यो। रघुवीर को नाम तपाईँले लिइराख्नुहुन्थ्यो, के भयो अहिले लिनु भएन भनेपछि, अरे रामचरण ए भयो, अब मूर्ति विसर्जन भयो भनेर भन्नुहुन्छ। अनि रघुवीर अनि उनी मलाई खै यसो उहाँ अब सुतिरहेको अवस्थामा, पल्टिरहेको अवस्थामा हुनुहुन्छ। त्यस बेलामा रामकुमार अनि उस रामचाँदहरूले उहाँलाई चाहिँ खुदिरामलाई अलिकति बसाउनुहुन्छ, उठाएर बसाल्नुहुन्छ। अनि बसालेपछि उहाँले चाहिँ 3 चोटि रघुवीर भन्दै, रघुवीरको नाम लिँदै उहाँले चाहिँ आफ्नो शरीर त्याग गर्नुहुन्छ श्रीरामकृष्णले। अनि त्यो दिन त जागै बस्नु पर्यो त्यो रात। अनि त्यही उहाँको त्यही राति नै उहाँको दाह संस्कार पनि त्यही गरिन्छ, रामकुमार पनि त्यही हुन्छन्, दाह संस्कार पनि गरिन्छ। अनि त्यसपछि त्यो दिन राति जागै बस्नु पर्यो। अनि पछि अर्को दिन त्यो खबर चाहिँ कामारपुकुरमा पुग्छ। अनि त्यसको त्यो कामारपुकुरमा त्यसपछि कस्तो अवस्था हुन्छ यस विषयमा हामीले आउने शनिबार चर्चा गरौँला। यहाँ चाहिँ यति भन्न नै उचित होला कि कामारपुकुरमा 13औं दिन, जुन दिन क्रिया हुन्छ, जुन दिन चाहिँ श्राद्ध कर्म हुन्छ, 13 दिनमा चोखिने दिन, त्यो कर्मको लागि 500 रुपियाँ रामचरणले रामकुमारलाई चाहिँ श्रीरामकृष्णको ठुल्दाई खुदिरामको ज्येष्ठ पुत्र रामकुमारलाई 500 रुपियाँ दिन्छन्। त्यसले श्राद्ध कर्म राम्रोसित सम्पन्न हुन्छ। श्रीरामकृष्णको आजलाई चाहिँ श्रीरामकृष्णको भनौँ बाल चरित्र, बाल लीला र खुदिराम पितृवियोग, श्रीरामकृष्णको बाल चरित्र र पितृवियोग, यहाँसम्म आज हामीले चाहिँ श्रीरामकृष्णको जीवन लीलाको वृत्तान्त यहाँसम्म पाठ गऱ्यौँ। यसपछि आउने शनिबार चाहिँ श्रीरामकृष्णको हामीले किशोर अवस्था, त्यस विषयमा अवश्य नै चर्चा गर्नेछौँ।
आज यति नै। अब एकछिनमा आरती सुरु हुन्छ 5 मिनटभित्र नै। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्रीरामकृष्णार्पणमस्तु।